सरकारमा गइसकेपछि सरकारको मोह लाग्दो रहेछ त्यसकारणले हजुर त्यसकारणले मन्त्री हुनु पाउनेले चाहिँ अब सरकारमा बस्ने मन्त्री हुनु नपाउने चाहिँ अब सरकारबाट निस्केर चाहिँ अब पार्टीबाट निस्केर फरक पार्टीमा जाने पनि गरेका छन् हैन थुप्रै हाम्रा नेताहरू अग्रज नेताहरू चाहिँ अब बादल कमरेड हैन जस्तै अहिले एमालेमा हुनुहुन्छ टोप बहादुर रायमाजीहरू हैन त्यस्तै हो यो चाहिँ अब शान्तिपूर्ण यो सरकारमा गइसकेपछि सरकारको मोह लाग्दो रहेछ त्यसकारणले मान्छेहरू अब तडङ भडङ भएछ हाम्रो पार्टी जो उहिलेको जनैदोताकामा चाहिँ जो थियो त्यो अवस्था छैन अहिले त्यो पार्टी छैन अहिले राज्यले चाहिँ सबैभन्दा चाहिँ नि टुङ्गो लगाउने विषय भनेको यो व्यवस्था आयोग यो जो मेलमिलाप आयोग छ नि यो मेलमिलाप आयोगलाई यसले छिटोभन्दा छिटो कार्यान्वयन गर्नुपर्छ सायद मलाई यस अहिलेको 79 निर्वाचनमा हाम्रो लिडरसिप चाहिँ अब हाम्रो अध्यक्ष कमरेड प्रचण्डले गठबन्धन गर्नुको पछाडि राष्ट्रिय आयोग मेलमिलापको चाहिँ अब योजनालाई पास गर्नकै लागि उहाँले गरेको होला भन्ने लाग्छ अहिले कसरी बसिरहनु भएको छ जनयुद्धको सबै कुरा अहिले तुङ्गिएको छ आजकलको स्थिति के छ तपाईँको पारिवारिक स्थिति आजभोलि चाहिँ मलाई ठिकै छ अब यो पसल सानोतिनो पसल गरेर बसेको छु है जीविकाको लागि आफ्नो जीविकाको लागि अब राजनीति र यस्तो व्यवसाय गर्ने अथवा पसल र राजनीतिमा के अन्तर हुँदो रहेछ कुन चाहिँ अलि अप्ठ्यारो विषय रहेछ होइन यो त चाहिँ आफ्नो सेक्टरमा अप्ठ्यारो त सबैमा छ बिजनेसतिर पनि छ राजनीतितिर पनि छ राजनीतिमा के हो भनेपछि जति चाहिँ नि मान्छेले काम गर्दै गयो उति चाहिँ नि अब अनुभव हुँदै जाने हो होइन त्यसपछि चाहिँ जति चाहिँ नि अब राम्रो काम गर्दै गयो इमान्दारी काम गर्दै गयो जनतामा भिज्यो भने त्यो नेता हुँदै जान्छ व्यापार बिजनेसमा त्यो चाहिँ अब आफूले अलिकति चाहिँ अब लेखापट्टि पनि हुनुपर्छ अब अहिले चाहिँ बिजनेसमा चाहिँ अब अहिले चाहिँ मान्छेहरूले कमर्स पढिसकेपछि मान्छेहरू बिजनेसतिर पनि लाग्छन् होइन र चाहिँ हामी उहिलेका चाहिँ अलि अनपढ भएको हुनाले हामीले चाहिँ अलि अप्ठ्यारै हुन्छ अब राजनीतिको कुरा तपाईँ राजनीतिको मान्छे अहिले माओवादी जनयुद्ध स्थगन भइसकेपछि के गर्नुभएको छ राजनीतिमै सक्रिय हुनुहुन्छ कि होइन म त उहिले चाहिँ नि अब जब जनयुद्धमा लागेँ जनयुद्धमा लागिसकेपछि अहिलेसम्म पनि म चाहिँ निरन्तरमा छु निरन्तर छु कति वर्ष गर्नुभयो जनयुद्धदेखि अहिलेसम्म राजनीति म त चाहिँ अब 54 सालमा चाहिँ नि मैले पारिश्रमिक प्राप्त गरेको हो के अरे त्यहाँदेखि अहिलेसम्म मेरो बिचमा चाहिँ ग्याप छैन विश्राम छैन कुन पार्टीमा हुनुहुन्छ त मैले चाहिँ नेकपा माओवादी केन्द्रमा छु माओवादी केन्द्रमा हुनुहुन्छ अब अहिले कस्तो स्थानीय तहमा जिम्मेवारी लिएरै बस्नु भएको छ कि अथवा अरू केही म गाउँपालिकाको सदस्य यस परिवर्तन गाउँपालिका 1 वडाको इन्चार्ज छु पार्टीको अब अहिले अलिकति थोरै त्यो पार्टी कुरा गरौँ अनि आज खास गरेर विशेष गरेर शहीद मार्गको कुराकानी गर्न कोसिस गरिराखेका छौँ यो पार्टी चाहिँ आजकल तपाईँलाई कस्तो लाग्छ एकदमै राम्रो छ माओवादी हिजोको माओवादी जस्तै छ कि अहिले माओवादी केन्द्र छुट्टै भएको छ अब हिजो जनयुद्ध सुरु गर्ने बेलामा जनयुद्धमा चाहिँ लाग्ने बेलामा हामी त एउटा छैन सर्वहारा वर्ग होइन को प्रतिनिधित्व गर्ने माओवादी पार्टी हामी चाहिँ अब सबै कुरा छैन सम्मान हुन्छ सबै छैन अब कायपलाट हुन्छ सबै परिवर्तन हुन्छ भनेर हामी उभारमा लागेका थियौँ अहिले नेपालमा चाहिँ परिस्थितिले शान्ति प्रक्रियामा ल्यायो शान्ति प्रक्रियामा ल्याइसकेपछि सरकारमा सहभागी हुने अवसर चाहिँ प्रदान गर्यो पार्टीलाई र सरकारमा गइसकेपछि सरकारको मोह लाग्दो रहेछ त्यसकारणले हजुर त्यसकारणले मन्त्री हुनु पाउनेले चाहिँ अब सरकारमा बस्ने मन्त्री हुनु नपाउने चाहिँ अब सरकारबाट निस्केर चाहिँ अब पार्टीबाट निस्केर फरक पार्टीमा जाने पनि गरेका छन् होइन थुप्रै हाम्रा नेताहरू अग्रज नेताहरू चाहिँ अब बादल कमरेड होइन जस्तै अहिले एमालेमा हुनुहुन्छ टोप बहादुर रायमाजीहरू होइन त्यस्तै हो यो चाहिँ अब शान्तिपूर्ण यो सरकारमा
गइसकेपछि सरकारको मोह लाग्दो रहेछ त्यसकारणले मान्छेहरू अब तडङ भडङ भएछ हाम्रो पार्टी जो उहिलेको जनयुद्धताकामा चाहिँ जो थियो त्यो अवस्था छैन अहिले त्यो पार्टी छैन भन्नु त्यो पार्टी छैन अहिले मान्छे छैन अब सुधारवादीतिर गयो हैन हजुर हजुर त्यसकारणले फेरि पनि चाहिँ अब एउटा आशा छ नेपालमा पूर्व माओवादीहरू एक ठाउँमा जम्मा हुन् भन्ने हाम्रो शुभकामना छ र अहिलेको यो अहिलेको चाहिँ नि एउटा मुद्दा छ हाम्रो अध्यक्ष कमरेड प्रचण्डलाई चाहिँ नि अब सर्वोच्च अदालतमा मुद्दा परेको छ त्यसले कम्तीमा अहिले विगतका पूर्व माओवादीहरू एक ठाउँमा आउने चाहिँ एउटा वातावरण बनाइदिएको छ यो सम्भव हुन्छ होला एकदम सम्भावनाको कुरा पनि भयो अब हुँदै जाओस् राम्रो पनि होस् म यसैसँग के कुरा जोड्छु भने हिजो माओवादी जनयुद्धमा तपाईँ धेरै मानिसहरू हिजो माओवादी जनयुद्धमा धेरै मानिसहरू बाध्यताले लागेका थिए कोही शिक्षक छोडेर कोही विद्यालय छोडेर अनि कोही चाहिँ कृषि पेसा छोडेर कोही विदेश नै छोडेर लागेका थिए तपाईँ कसरी सहभागी हुनुभएको थियो जनयुद्धमा म त जनयुद्धमा त कसैको दबाब पनि थिएन मलाई होइन राजनीतिक आस्थाकै कसैले चाहिँ अब मलाई चाहिँ पीडित बनाएर लागेको पनि होइन म चाहिँ अब पहिले नै चाहिँ नेपालमा चाहिँ बौद्धली व्यवस्था आइसकेपछि नै यो कम्युनिस्ट विचारधारातिर म थोरै गरिब परिवार भएको हुनाले हजुर हजुर कम्युनिस्ट विचारधारातिर आस्था राखेको हुँ त्यसपछि चाहिँ मेरो निरन्तरता हो कम्युनिस्ट यो व्यवत्ताहरू छ यो व्यवत्ताको खोजी बिन्ती चाहिँ यसको टुङ्गोमा चाहिँ छिटै पुर्याउनुपर्छ र नेपालमा यो राज्य व्यवस्था राज्यले चाहिँ सबैभन्दा चाहिँ नि टुङ्गो लगाउने विषय भनेको यो व्यवत्ता आयोग यो जो मेलमिलाप आयोग छ नि यो मेलमिलाप आयोगलाई यसले छिटोभन्दा छिटो कार्यान्वयन गर्नुपर्छ सायद मलाई यस अहिलेको 79 को निर्वाचनमा हाम्रो लिडरसिप चाहिँ अब हाम्रो अध्यक्ष कमरेड प्रचण्डले गठबन्धन गर्नुको पछाडि राष्ट्रिय आयोग मेलमिलापको चाहिँ अब योजनालाई पास गर्नकै लागि उहाँले गरेको होला भन्ने लाग्छ हजुर हजुर किनभने अरू टुङ्गियो यो एउटा कुरा टुङ्गिएको छैन हजुर र यसले यो मेलमिलाप आयोगले यो माओवादीले मात्र होइन कङ्ग्रेसले पनि घातक छ यो हजुर हजुर होइन एमाले चाहिँ बिचमा तमासा बसेर हेर्ने हो होइन किनभने हिजो चाहिँ 48 सूत्रीय माग शेरबहादुर देउवा प्रधानमन्त्री हुने बेलामा बाबुराम भट्टराईले राख्नुभयो त्यो 48 सूत्रीय माग कार्यान्वयन नगर्दाखेरि माओवादी जनयुद्धमा जानु पर्यो माओवादी जनयुद्धमा गइसकेपछि राज्यले माओवादी दमन गर्नको लागि प्रहरी प्रशासन परिचालन गर्यो हजुर हजुर र माओवादीले माओवादीले प्रहरीसँग लड्यो त्यसपछि आर्मीसँग लड्यो होइन राज्य सत्ताको लागि लडेको थियो हजुर होइन र नेपालको चाहिँ राजतन्त्र अन्त्यको लागि लडिएको थियो होइन त्यो लडाइँमा त राजतन्त्र अन्त्यको लडाइँमा त को पर्यो त भन्दाखेरि माओवादी र काङ्ग्रेस पर्यो काङ्ग्रेसको सरकार माओवादी विद्रोही भइसकेपछि यता कङ्ग्रेसका पनि थुप्रै व्यवत्ता छन् यता माओवादीका पनि थुप्रै व्यवत्ता छन् र यो राष्ट्रिय आयोग मेलमिलाप भनेको त यो दुईवटा पार्टीको महत्त्वपूर्ण छ यो दुईटै पार्टी हिजो माओवादी जनयुद्ध लड्ने माओवादी जनयुद्ध दबाउने नेपाली काङ्ग्रेस यसो भएको हुनाले यो दुईटै मेजर पार्टीहरू एक ठाउँमा चाहिँ अब बसेर सरकार निर्माण गरेर त्यो राष्ट्रिय आयोगको मेलमिलापलाई नटुङ्ग्याउने हो भने क्याबिनेटबाट नटुङ्ग्याउने हो भने यिनी दुईटै चाहिँ अब खतरा छ होइन भोलि चाहिँ मा अहिले प्रचण्डलाई चाहिँ सर्वोच्च अदालतमा मुद्दा पर्यो भोलि त चाहिँ कङ्ग्रेसले पनि पर्छ मुद्दा हजुर अनि यहाँ गाउँको हिसाबमा त थुप्रै चाहिँ अब तपाईँका चाहिँ अब कङ्ग्रेसहरूले पनि थुप्रै स्याहारी सुराखी गरेर चाहिँ मान्छे मारेका छन् प्रत्यक्ष देखेका छन् शहीद परिवारले मुद्दा हाल्छ होइन अनि र कङ्ग्रेसले पनि असुर हुन्न माओवादी पनि असुर हुन्न माओवादीले चाहिँ
पुलिस आर्मी चाहिँ नि अब नेपाली कांग्रेस मारेको आरोपमा चाहिँ जेल हाल्छ हजुर हजुर हैन माओवादीले फेरि चाहिँ नि अब माओवादी मारेको आरोपमा चाहिँ उल्टा चाहिँ नि अब जनता अदालतमा चाहिँ मुद्दा दिन्छ हजुर हैन त्यसो भए हुनाले यो दुईटै मेजर पार्टीहरू एक ठाउँमा अहिले सरकार बनाएका छन् यही बेलामा यो पार्टीले राष्ट्रिय आयोगको मेलमिलापलाई यो टुङ्गो लगाउनु पर्छ यो मुद्दाले चाहिँ हल गर्नुपर्छ त्यसपछि मात्रै देशले चाहिँ अब शान्ति अमन चयन हजुर कायम हुन सक्छ अनि नत्र भने शान्ति हुँदैन फेरि